हामी स्ट्रेट लाइन्स एन्ड फङ्सन्समा बजेट एन्ड कस्ट कन्स्ट्रेन्ट्सको बारे हेर्न गइरहेछौँ। यो हाम्रो अर्को एप्लिकेसन हुने भयो। एकदम सजिलो छ बजेट एन्ड कस्ट कन्स्ट्रेन्ट्स भनेपछि। यहाँनिर अब कन्स्ट्रेन्ट भन्ने कुरा आउनसक्छ। कन्स्ट्रेन्ट भन्ने बित्तिकै यसको अर्थ है, कन्स्ट्रेन्टको अर्थ भनेको चाहिँ के हुन जान्छ भने एउटा बााउन्ड्री। ठिक छ, कन्स्ट्रेन्टले के गर्छ, एउटा बााउन्ड्री सेटअप गर्छ। ठिक छ, हो जस्तै एउटा बाइकको कन्स्ट्रेन्ट कति हुनसक्छ, 135cc भनेपछि के त्यस्तै 135 एउटा कन्स्ट्रेन्ट भयो होइन। त्यसै गरी पानी तात्नको लागि 100 डिग्री सेल्सियस भनेको कन्स्ट्रेन्ट भयो। किन भन्दाखेरि 100 डिग्रीभन्दा माथि गएपछि के हुन्छ, बाफ हुन्छ। जुन हाम्रो लिक्विड वाटर थियो त्यो लिक्विड नभएर के हुन्छ, अब ग्यास हुन जान्छ। त्यसै गरी लिक्विड वाटरको लिक्विड रहने कन्स्ट्रेन्ट भनेको 0 डिग्री हो, किनभने 0 डिग्री भन्दा तल गइसकेपछि त्यो सोलिड हुन्छ होइन। कन्स्ट्रेन्टले के गर्छ, एउटा बााउन्ड्री सेटअप गर्छ। बजेट एन्ड कस्ट कन्स्ट्रेन्ट्स भनेको नि के हो, बजेट र कस्टको बााउन्ड्री अनुसार हामीले काम गर्नु नै के हुन जान्छ त, बजेट एन्ड कस्ट कन्स्ट्रेन्ट्स भनेर आउन जान्छ। सुरुमा हामी हेर्छौँ बजेट कन्स्ट्रेन्ट्सको बारेमा। बजेट कन्स्ट्रेन्ट्स के हुन्छ त, बजेट कन्स्ट्रेन्ट्समा बजेट कन्स्ट्रेन्ट भनेको अथवा बजेट लाइन पनि भनिन्छ यसलाई। बजेट कन्स्ट्रेन्ट अथवा बजेट लाइन भनेको चाहिँ के हो भन्दा कति गुड्स, ठिक छ, कति गुड्स कन्ज्युमरले किन्न सक्छ जति उसको बजेट छ होइन, एकोर्डिङ टु द बजेट। जस्तै के भन्न सकिन्छ, एमाउन्ट अफ गुड्स that can be purchased or afforded by income of ए पर्सन भन्न सकिन्छ। पर्सनमा अब जे पनि हुनसक्छ, कम्युनिटी पनि हुनसक्छ, फ्यामिली पनि हुनसक्छ होइन। किनभने होल फ्यामिलीमा कमाउने एउटा मान्छे मात्रै पनि हुनसक्छ, सबैले पालिरहेको हो। के भयो त भन्दा बजेट कन्स्ट्रेन्ट भनेको चाहिँ एमाउन्ट अफ गुड्स जुन चाहिँ हामीले पर्चेस गर्न सक्छौँ हामीसँग भएको पैसाले। अब कन्स्ट्रेन्ट किन भन्यो भन्दा तपाईँले कमाउने पैसा त एउटा कन्स्टेन्ट भ्यालु हुन्छ होइन। जेनरली हेर्दाखेरि तपाईँको जुन मन्थली इन्कम आउँछ त्यो त एउटा कन्स्टेन्ट भ्यालु आउँछ नि त। त्यसलाई तपाईँले न बढाउन सक्नुहुन्छ न घटाउन सक्नुहुन्छ होइन। हो एउटा त्यो कन्स्टेन्ट कुरा जुन आउँछ त्यो कन्स्टेन्ट हुन गयो, र त्यो एउटा जुन कन्स्टेन्ट कुरा आउँछ त्यो कन्स्टेन्ट कुराहरूले तपाईँले भेरिएबल आइटमहरू किन्नुपर्ने हुन्छ। किन भेरिएबल आइटम भनियो त भन्दा जस्तै कहिलेकाहीँ तपाईँको घरमा पाहुना आउनुहुन्छ, तरकारी पहिले आधा केजी लाग्थ्यो न 1 केजी किन्नुपर्ने हुनसक्छ होइन। चिनी पहिले 2 केजी किन्नु पर्थ्यो भने अब 3 केजी किन्नुपर्ने हुनसक्छ होइन। हो त्यस्तो कुराहरूलाई त मिलाउनु पर्यो, तर तपाईँको आउने पैसा भनेको त के हो, कन्स्टेन्ट हुन्छ। त्यही भएर कन्स्टेन्ट भयो, जसको कारण चाहिँ हामीले सबै कुरालाई मिलाएर हेर्नुपर्ने हुन्छ। ठिक छ, बजेट कन्स्टेन्ट। सपोज मैले 2वटा गुड्स किन्नुपर्ने छ, एउटा गुड्स एक्स हो अर्को गुड्स वाई हो। यिनीहरू हाम्रो के भयो त, गुड्स हुन गयो। ठिक छ, यो हाम्रो गुड्सहरू जुन किन्नुपर्ने हो। र यो गुड्स हामीले कसरी किन्नु पर्यो त, यो गुड्स किन्नको लागि हामीसँग भएको बजेट भनेको कति छ, बी बजेट छ। यो हाम्रो एमाउन्ट अफ बजेट हुन गयो। ठिक छ, बी बजेट छ। अब बजेट बीले हामीले त डिफ्रेन्ट कम्बिनेसन्समा किन्न सक्छौँ एक्स र वाई गुड होइन। हामीले एक्स र वाईको एमाउन्ट त चेन्ज गरेर किन्न सक्छौँ नि। एक्सको एमाउन्ट धेरै पनि किन्न सकिन्छ, वाईको एमाउन्ट थोरै किन्न सकिन्छ, अथवा भाइस वर्सा। एउटाको क्वान्टिटी चेन्ज गरेर अर्को क्वान्टिटीमा पनि चेन्ज ल्याउनु पर्यो। ठिक छ, सपोज हामीले एक्स भन्ने गुड चाहिँ एक्सवटा किन्यौँ रे र वाई भन्ने गुड चाहिँ वाईवटा किन्यौँ रे। ठिक छ, एक्सको गुड एक्सवटा, वाईको गुड वाईवटा, र प्रत्येक एक्स गुडलाई पिएक्स पर्दो रहेछ। पिएक्स पर युनिट भनेको एउटा गुडलाई एक्स रुपियाँ। त्यसै गरी वाईको प्रत्येक गुडलाई यसको युनिट प्राइस भनेको चाहिँ पिवाई रहेछ, प्रत्येक युनिटलाई पिवाई। ठिक छ, हो यो हुन गयो भनेपछि यति कुरा त बुझियो। अब हामीले टोटल कति गुड्स किन्न सक्ने रहेछौँ अथवा के हुँदो रहेछ त भन्दा एउटा गुड्सको प्राइस पिएक्स हुन्छ भने एक्सवटा गुडको प्राइस के हुन्छ, एक्स टाइम्स पिएक्स हुन्छ। त्यसै गरी वाईवटा पिवाईको के हुन्छ, वाई टाइम्स
पिवाई हुन जान्छ भनेपछि यो हाम्रो के भयो, यसरी बी लेख्न सकिन्छ यसलाई। ठिक छ, हाम्रो टोटल बजेटले किन्न सक्ने सामान यति हो। यहाँ अब धेरैवटा सामानहरू जोडेर लेख्न सकिन्छ। ठिक छ, अब यहाँनिर जुन इक्वेसन आयो, ठिक छ, यो इक्वेसनलाई चाहिँ हामीले के भन्छौँ त भने इक्वेसन अफ बजेट लाइन भनेर भन्छौँ। यो इक्वेसनै के हुन्छ, इक्वेसन अफ बजेट लाइन भनेर हुन्छ। ठिक छ, र यदि हाम्रो बजेट इन्क्रिज भयो भने चाहिँ, बजेट इन्क्रिज भनेको त यो कन्स्टेन्ट भ्यालु हो। ठिक छ, कन्स्टेन्ट भ्यालु इन्क्रिज भयो भने ठ्याक्कै हाम्रो के हुन्छ, सिफ्टिङ हुन्छ है। हाम्रो लाइन पहिले यदि यहाँ थियो भने ठ्याक्कै प्यारलली यसरी माथि सिफ्ट हुन्छ। बजेट डिक्रिज भयो भने ठ्याक्कै यता तलतिर त्यही एमाउन्टले के हुन जान्छ त, सिफ्टिङ हुन जान्छ यहाँ। ठिक छ, हो यसरी हामीले यो कुरा हेर्न सक्छौँ। अब यसको केही प्रपर्टिजहरू हामी यहाँ डिस्कस गर्छौँ। यो बजेट लाइनको के प्रपर्टिजहरू छ भनेर हामी यहाँ थोरै हेरौँ है त। सपोज गरौँ मैले एक्सको गुड चाहिँ केही पनि किनिनँ, मैले टोटल पैसा नै केमा लाएँ, वाईको गुड्समा लाएँ। लेट एक्स इक्वल्स टु 0 भयो भने के हुन्छ, वाई पिवाई इक्वल्स टु बी हुन्छ, र हाम्रो यहाँनिर वाईको भ्यालु के हुन जान्छ, बी डिभाइडेड बाई पिवाई हुन जान्छ। ठिक छ, त्यसै गरी यदि मैले वाईको एउटा पनि गुड्स किनिनँ भने एक्स टाइम्स पिएक्स इक्वल्स टु बी हुन्छ, र हाम्रो एक्सको भ्यालु के हुन्छ त, बी अपन पिएक्स हुन जान्छ। यो दुईवटा कन्डिसन भनेको कस्तो कन्डिसन ल्यायो त यसले भन्दा, हामीले एक प्रकारको मात्रै गुड्सहरू चाहिँ यदि किन्यौँ भने यस्तो खालको इक्वेसन यहाँनिर आउँछ। यो भनेको हाम्रो एक्स इक्वल्स टु 0, यतापट्टि हाम्रो वाई इक्वल्स टु 0 को केसमा हामीले यस्तो खालको भ्यालुजहरू पुट गर्न सकिन्छ। ठिक छ, यहाँ ठ्याक्कै हामीले यही कुराहरू निकाल्यो। यसले के दिन्छ त, यहाँको एक्सले के दियो, यो एक्सले म्याक्सिमम नम्बर अफ एक्स गुड्स that can be purchased by B। ठिक छ, हामीले टोटल बजेट नै एक्स गुड्सको लागि युज गऱ्यौँ भने यति एमाउन्ट पर्चेज गर्न सकिने रहेछ। त्यसै गरी यतापट्टि के आउन जान्छ त, हाम्रो सपोज यही कुरा हामीले लियौँ भने यसले के दिन्छ हामीलाई, म्याक्स नम्बर अफ वाई गुड्स द्याट क्यान बी पर्चेस्ड बाई बजेट बी हैन। त्यही कुराहरू त हो ठ्याक्कै यहाँनिर जुन हामीले कुरा लेख्यौँ, हाम्रो यहाँभित्रको भ्यालुजहरूलाई बुझाउनको लागि हो। ठिक छ, हामीले यदि एउटा मात्रै आइटम किन्नु छ भने म्याक्सिमम आइटम यति किन्न सक्छौँ जुन हाम्रो बजेटले दिएको छ। ठिक छ, यो कुरा पनि बुझ्यो है। र यो त तपाईँले लाइनमा रिप्रेजेन्ट गर्न आइहाल्ला कस्तो लाइन हुन्छ भनेर। यसो गरौँ त, यहाँनिर लाइन बनाउँ है त यसको, अनि हेरौँ। सपोज यहाँनिर हामी एउटा लाइन क्रिएट गरौँ, यतापट्टि एक्स छ, यहाँनिर हाम्रो के छ, वाई छ है। यहाँनिर एक्स छ, यतापट्टि हाम्रो वाई छ, अनि यसलाई यसको हामी के बनाउँ त, इक्वेसन क्रिएट गरौँ है त। यता वाई छ, यतापट्टि एक्स छ। अब पिएक्स पिवाई हामीले एक्स र वाई राख्नु पर्यो। यतापट्टि एक्स राखिसक्यौँ, उतापट्टि हामीले वाई राखिसक्यौँ। अब एक्सको भ्यालु 0 भयो भने के हुन्छ त, एक्सको भ्यालु 0 भयो भने हाम्रो एकातिर मात्रै आउने हो हैन। एक्सको भ्यालु 0 हुनुको मतलब यो पोइन्टमा मेरो भ्यालु आउँछ। यो भनेको के हुन्छ, यहाँनिर एक्सको भ्यालु 0 छ, 0, बी बाई पिवाई हुन्छ। त्यसै गरी यतापट्टि के आउँछ, बी बाई पिएक्स, 0 आउँछ, र यो नै भनेको के हुन्छ, हाम्रो बजेट लाइन हुन जान्छ। ठिक छ, यतापट्टि एक्सको भ्यालु, उतापट्टि वाईको भ्यालु, र यहाँबाट हामीले बजेट लाइन निकाल्न सक्छौँ। अब यो भ्यालु जुन छ हाम्रो, हेर्नुहोस् त, यहाँनिर आएको जुन भ्यालु छ यसले हाम्रो बी बाई पिवाईको भ्यालु दियो अथवा वाई इन्टरसेप्ट दियो, र यतापट्टिको हाम्रो जुन भ्यालु छ, यहाँको भ्यालुले चाहिँ हाम्रो के भ्यालु दियो, बी बाई पिएक्स अथवा एक्स इन्टरसेप्ट
भन्ने भ्यालु दियो। ठिक छ, एक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्टको भ्यालुहरू यहाँबाट निकाल्न सक्ने भयो। अब यसको स्लोप कति हुन्छ होला त? यसको स्लोप निकालौँ, यहीबाट स्लोप निकाल्न सकिहालिन्छ। स्लोप भनेको स्लोप इक्वल्स टु हाम्रो y2 माइनस y1 भनेपछि 0 माइनस b डिभाइडेड बाई py गर्ने डिभाइडेड बाई x2 माइनस x1 भनेपछि b डिभाइडेड बाई px माइनस 0 हुन्छ। यहाँनिर माइनस b बाई py भयो, यतापट्टि b बाई px हुन गयो। अब यो b र b क्यान्सल गरौँ, कति आउने रहेछ त भ्यालु? माइनस px डिभाइडेड बाई py आउँछ। यो हाम्रो स्लोप हुन गयो। अब स्ट्रेट लाइनको स्लोप त जहिले पनि सेम हुन्छ, जुनै ठाउँमा पनि सेम हुन्छ, त्यही भएर हाम्रो लाइनको स्लोप भनेको कति हुने रहेछ? माइनस px डिभाइडेड बाई py हुने रहेछ। यसरी निकाल्न सकिन्छ जस। ठिक छ, सिम्पल कुराहरू नै छ, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँहरूले यो स्लोपहरू कसरी निकाल्यो भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है। यो लाइनमा हामीले कसरी काम गरिरहेछौँ, अगाडिको जुन हामीले कामहरू गरेका थियौँ स्लोप भेट्ने कामहरू हैन, फर्स्ट हाम्रो जुन टपिक छ त्यो टपिकमा हामीले स्ट्रेट लाइन सम्बन्धी थ्योरिटिकल पोर्सन्सहरू हेरेका थियौँ। हो त्यो थ्योरिटिकल पोर्सन्स एकचोटि हेर्नु होला है, यो तपाईँले बुझ्नु भएन भने, अथवा अरू कहीँनिर बुझ्नु भएन त क्वेसन सोध्न सकिहाल्नुहुन्छ। ल, यति कुरा त हामीले बुझ्यौँ। स्लोप निकाल्यौँ हामीले, एक्स इन्टरसेप्ट वाइ इन्टरसेप्टको भ्यालुहरू पनि निकाल्यौँ हैन, कसरी निक्लिँदो रहेछ। त्यसै गरी अब यहाँबाट के कन्क्लुजन डेराइभ गर्न सकिन्छ होला त भन्दा, पहिलो कन्क्लुजन हामीले के डेराइभ गर्न सकिन्छ भने, इफ प्राइस रेसियो चेन्जेस, ठिक छ, स्लोप अफ बजेट लाइन चेन्जेस, स्लोप अफ बजेट लाइन चेन्जेस हैन। त्यसै गरी दोस्रोमा के छ हाम्रो, इफ बजेट चेन्जेस के हुन्छ त? स्लोप डज नट चेन्ज। ठिक छ, जस्तै यहीँबाट हामीले हेऱ्यौँ भने हैन, यहीँबाट हेऱ्यौँ भने यदि मेरो बजेट डबल भयो अरे, मेरो बजेट बी को साटो 2b हुन गयो अरे। ठिक छ, बजेट यति भयो। यसलाई यतापट्टि ल्याएर चाहिँ यसको इक्जाम्पल मजाले हेरौँ। यो मेरो इक्वेसन छ हैन, यही इक्वेसनलाई मैले यतापट्टि लिन्छु, हेरौँ है त। ल यहाँ, ल यो मेरो इक्वेसन छ। अब मेरो बजेट डबल भयो। ठिक छ, मेरो बजेट डबल भयो भने के हुन्छ? 2b डिभाइडेड बाई py भनेको त भ्यालु धेरै हुन्छ भनेपछि यहाँ माथि पुग्ला। त्यसै गरी यो पनि के हुन्छ त? यहाँनिर पुग्ला। भनेपछि हाम्रो के आयो त इक्वेसन? नयाँ इक्वेसन यहाँनिर आयो। यो भ्यालु भनेको 0,2b डिभाइडेड बाई py छ र यहाँनिर 2b डिभाइडेड बाई px, 0 छ हैन, यहाँनिर आयो। तर अब स्लोप चेन्ज हुन्छ कि हुँदैन त्यो कुरा हेरौँ है त। जस्तै हाम्रो स्लोप के हुन्छ अब यहाँ? 0 माइनस 2b बाई py हुन्छ डिभाइडेड बाई 2b बाई px माइनस 0 छ। यसको मतलब माइनस 2b बाई py डिभाइडेड बाई 2b बाई px हुन्छ है। अब 2b क्यान्सल हुन्छ भनेपछि माइनस px डिभाइडेड बाई py आउन गयो। ठिक छ, हो यसरी हामीले के देख्यौँ त? हाम्रो यदि b को भ्यालुमा चेन्ज आयो भने पनि हाम्रो स्लोपमा केही पनि चेन्ज हुँदैन, जस्ट लाइन चाहिँ सिफ्ट हुने रहेछ। अब हाफ भएको भए, सपोज यो भ्यालु हाम्रो आधा भएको भए के हुन सक्थ्यो त? यहाँनिर आउन सक्थ्यो कि यो ठाउँमा आउन सक्थ्यो। तर के हुन्छ त? स्लोप चाहिँ चेन्ज हुँदैन फेरि यसको। ठिक छ, आउन यसलाई यहाँ आयो होला, तर यसको स्लोप के हुने भएन त? चेन्ज हुने भएन है। स्लोप चाहिँ सेम नै रहन्छ, तर के भयो? ठ्याक्कै अलिकति तलतिर चाहिँ लाइन आउने भयो। यति कुराहरू हो। यो भनेको हाम्रो के को लागि भयो त? सपोज हाफ भएको भए 0,1/2 b बाई py छ अरे यहाँ, र यहाँनिर के छ? b बाई 2 px, 0 छ हैन। यसरी हामीले भ्यालुजहरू चाहिँ निकाल्न सकिन्छ। ठिक छ, अर्को कुरा मैले के लेखेको थिएँ? इफ प्राइस रेसियो चेन्जेस स्लोप अफ बजेट लाइन चेन्जेस। अब प्राइस रेसियोहरू भनेको के आउँछ यहाँ? यदि हाम्रो px र py को भ्यालुहरू चाहिँ चेन्ज भयो भने हाम्रो लाइन पनि चेन्ज हुन्छ।
PX को भ्यालु र PY को भ्यालु चेन्ज भइसकेपछि त पहिले यहाँ थियो यहाँ हुनसक्छ, PX को भ्यालु चेन्ज भएर यसरी यो यतापट्टिको कुनै पोइन्टमा आइदिन सक्छ, लाइन हाम्रो यसरी आइदिन सक्छ होइन। भनेपछि त यहाँनिर स्लोपमा चेन्ज आउँदो रहेछ, ठिक छ। त्यसैले बजेट लाइनमा केही चेन्ज हेर्नु छ अथवा ल्याउनु छ भने हाम्रो के हुनु पर्यो, प्राइस रेसियोमा चेन्ज ल्याउनु पर्ने रहेछ। जब हामीले प्राइस रेसियोमा चाहिँ चेन्ज ल्याउँछौँ त्यति बेला हाम्रो बजेट लाइनमा पनि चेन्जेसहरू ल्याउन सकिँदो रहेछ है त। यो कुरा बुझियो होला। अब हामी कस्ट कन्स्ट्रेन्ट्सको बारे हेर्छौँ है त। कस्ट कन्स्ट्रेन्ट्स, बजेट कन्स्ट्रेन्ट्स त सजिलै छ, जे होस् यही अनुसारै हामीले कस्ट कन्स्ट्रेन्ट्सको पनि के गर्नुपर्ने हो त, डिस्कसन गर्नुपर्ने हुन्छ है त। जस्तै अब कस्ट कन्स्ट्रेन्ट्स भनिसकेपछि जस कस्टमा लाग्ने एउटा सम कन्स्ट्रेन्ट्सको कुराहरू त आयो नि। कस्ट कन्स्ट्रेन्ट्सलाई चाहिँ अर्को तरिकाले भन्दा आइसो कस्ट भनेर पनि भनिन्छ है, आइसो कस्ट भनेर पनि भनिन्छ। र यसले के गर्छ त, relates the amount of inputs, relates the amount of inputs that a firm can afford, that a firm can afford to purchase given its total allowable expenditure and cost per unit inputs भनेको छ है। अब यहाँनिर के कुरा बुझ्न जरुरी छ हेर्नु त, यतिकै मैले भने भने त यो त केही हुँदैन। यहाँनिर के बुझ्नु पर्यो, यसले के गर्छ भने relates the amount of inputs that a firm can afford to purchase है, given its total allowable expenditure and cost per unit inputs। यसले हामीलाई के को भ्यालु दिन्छ होला त, एक तरिकाले भन्दा हामीले केही एमाउन्ट अफ गुड्सहरू प्रड्युस गर्नुपर्ने छ होइन। जस्तै हामीले एउटा कम्पनी खोल्यौँ अथवा एउटा फर्म खोल्यौँ अथवा हामीले एउटा सर्भिस दिने अर्गनाइजेसनै खोल्यौँ होइन। हो त्यो सर्भिस दिने अर्गनाइजेसन, फर्म, इन्डस्ट्री जे होस्, उसले केही प्रोडक्ट त दिनुपर्ने हुन्छ, केही प्रोडक्ट त बिकाउनु पर्ने हुन्छ, पैसा त चाहियो होइन। हो उसले कति प्रोडक्ट्सहरू निकाल्न सक्छ र प्रोडक्ट्सहरू निकाल्नको लागि त उसँग म्यान पावर कति छ, ठिक छ। त्यसै गरी उसको बजेट कति छ भन्ने कुराले असर गर्छ। कति उसले पहिले नै एउटा फिक्स्ड कस्टहरू गरिसक्यो होइन। त्यसै गरी त्यो उसको एउटा बजेट छ अथवा त्यो सामानहरू किन्नको लागि, सामानमा के पर्छ भन्दा लेबर कस्ट पनि पर्छ है। सामानहरू किन्नको लागि कति उसँग के गर्ने खर्च गर्ने क्षमता छ, त्यसलाई नै हामी के भन्छौँ त, कस्ट कन्स्ट्रेन्ट्स भनेर भन्छौँ, ठिक छ। जस्तै हामीले कुनै गुड पनि बनाउन के चाहिन्छ त, एउटा लेबर चाहिन्छ, काम गर्ने मान्छे चाहियो है। त्यसपछि अर्को के चाहिन्छ, क्यापिटल चाहिन्छ, हामीलाई पैसा पनि चाहियो। पैसा र मान्छे भएपछि हामीले ठ्याक्कै काम गराउन सक्छौँ होइन। हामीले मान्छे हायर गर्ने, पैसा दिएर मान्छे हायर गर्ने, उनीहरूलाई काम गराउने, यही त कुराहरू हो। कुनै पनि गुड्स प्रड्युस गर्ने यो दुईवटा कुराहरू चाहिन्छ। सपोज डब्लु भन्ने कुराले के दिन्छ हामीलाई, डब्लु भनेको वेज रेट अफ लेबर छ, वेज रेट अफ लेबर भनेर छ। त्यसै गरी आर भनेको के हो त, युनिट प्राइस अफ क्यापिटल, युनिट प्राइस अफ क्यापिटल, ठिक छ। अथवा एउटा गुड्स प्रड्युस गर्ने यति प्राइस लाग्छ। यो वेज रेट अफ लेबर भनेको त छुट्टै कुरा भनेर सोचौँ, र आर भनेको प्रत्येक गुड्सलाई प्रड्युस गर्न सपोज आर लाग्छ भनेर भन्यो भने हाम्रो टोटल कस्ट भनेको के हुन जान्छ त, टोटल कस्ट भनेको एउटा लेबरको वेज डब्लु हो भने एलवटा लेबरको वेज डब्लु टाइम्स यल भयो, प्लस एउटा गुड्स प्रड्युस गर्न आर रुपियाँ लाग्छ भने के एउटा गुड्स प्रड्युस गर्न आर टाइम्स के लाग्छ, र यही कुराले हामीलाई टोटल कस्टको कुरा दियो हो। यसलाई हामीले के भन्न सक्छौँ त, यो हाम्रो इक्वेसन अफ, यो हाम्रो के भयो, इक्वेसन
अफ कस्ट कन्स्ट्रेन्ट्स हुन गयो। ठिक छ, इक्वेसन अफ कस्ट कन्स्ट्रेन्ट्स हुन गयो। टिसी इक्वल्स टु डब्लुएल प्लस आरके। यसरी हामीले भेट्न सक्छौँ। र माथिकै जस्तो इक्वेसन त आयो नि यहाँनिर होइन, माथिकै जस्तो कुराहरू आयो, माथिकै जस्तो इक्वेसन आयो। सपोज हामीसँग यहाँ पनि दुईवटा कन्डिसन हुन गयो। पहिलो भने के भयो, इफ सपोज हाम्रो लेबररको कुरा गरिनौँ हामीले होइन, सपोज हाम्रो के भन्न सकिन्छ, यल इक्वल्स टु 0 भयो भने क्यापिटलै मात्र हाल्दाखेरि के भयो त हाम्रो यहाँ आरको भ्यालु भनेको टिसी बाई के को भ्यालु, क्यापिटलको भ्यालु टिसी बाई आर हुन गयो। र दोस्रोमा के भयो, इफ के इक्वल्स टु 0 हाम्रो यहाँनिर के हुन्छ त, यल 0 भयो। यल 0 हुँदा यति भयो भनेपछि यल इक्वल्स टु के हुन्छ, टिसी बाई डब्लु हुन जान्छ। ठिक छ, यो भनेको हाम्रो टिसी बाई आर भनेको के एक्सिस इन्टरसेप्ट हुन गयो होइन, इन्टरसेप्ट हुन गयो। र यो भनेको यल एक्सिस इन्टरसेप्ट हुन गयो। ठिक छ, यसरी हामीले निकाल्न सक्छौँ होइन, त्यो अगाडिकै जस्तो कुरा हो। त्यसै गरी यसको स्लोप भनेको पनि भेट्न सकिहाल्नुहुन्छ। इन्टरसेप्ट भेटिसकेपछि त स्लोप भेट्न सकिहाल्नुहुन्छ। यसको स्लोप भनेको के हुन जान्छ, स्लोप इक्वल्स टु माइनस डब्लु ओपन आर हुन जान्छ। यसरी हामीले भ्यालुहरू निकाल्न सकिन्छ। त्यही कुराहरूलाई नै हामीले के गर्नुपर्ने हुन्छ, त्यहाँ एक्सप्लेन गर्नुपर्ने हुन्छ है। यति कुरा हामीले हेऱ्यौँ। अब यसपछि हामी यसको केही प्रब्लम्सहरू गर्छौँ। प्रब्लम्सहरू गरेपछि सबै कुरा क्लियर भइहाल्छ। पहिलो क्वेसन छ हाम्रो 2014 को टियुमा पनि सोधिएको थियो। अ कन्ज्युमर has an income of rupees 1600 to spend on the two goods X and Y whose prices are rupees 200 and rupees 50 each respectively है। What is the slope of the budget constraint? What is the slope of budget constraint? अब यसलाई निकाल्न एकदमै सजिलो छ। हेर्नुहोस् है त, हामीलाई के दिएको छ, इन्कम दिएको छ। इन्कम दिइसकेपछि हामीले, इन्कम भनेको हाम्रो बजेट हो, हामीले यहाँबाट बजेट कन्स्ट्रेन्ट भेटायौँ होइन। र हामीलाई दुईवटा गुड्स एक्स वाई दिएको छ। एक्सको प्राइस 200 रुपियाँ दिएको छ र वाईको प्राइस 50 रुपियाँ दिएको छ। हामीले के भेट्नुपर्ने भयो त, स्लोप अफ बजेट कन्स्ट्रेन्ट। यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस् है त, यहाँ सोलुसनमा let x and y be unit price of goods x and y respectively। ठिक छ, यो यसको युनिट प्राइस हुन गयो। त्यसै गरी हाम्रो बजेट कन्स्ट्रेन्ट कति छ, बजेट कन्स्ट्रेन्ट बी तपाईँको इन्कम नै हो, कति हुन्छ, रुपिज 1600 हुन्छ होइन। त्यसै गरी यहाँनिर पिएक्सको भ्यालु कति दिएको छ, रुपिज 200 र पिवाईको भ्यालु कति दिएको छ, रुपिज 50 भनेर दिएको छ। नाउ हामीले के लेख्नुपर्छ, द इक्वेसन अफ बजेट लाइन इज, द इक्वेसन अफ बजेट लाइन इज के हुन्छ, पिएक्स एक्स प्लस पिवाई वाई इक्वल्स टु बी हुन्छ। पिएक्स भनेको कति छ, 200, 200 एक्स भयो, यतापट्टि 50 वाई भयो, यहाँनिर 1600 हुन गयो। अब यसको स्लोप भेट्नु पर्यो। स्लोप भेट्ने सजिलो तरिका के गर्ने, और 50 वाई इक्वल्स टु माइनस 200 एक्स प्लस 1600 लेख्न मिल्छ, अभियसली मिल्छ। यहाँनिर वाई राख्यौँ अनि 50 उतापट्टि लग्यौँ, यहाँनिर 50 ले डिभाइड हुन्छ,
यतापट्टि पनि 50 ले डिभाइड हुन्छ है। और y इक्वल्स टु यहाँनिर कति लेख्न सकिन्छ -4x प्लस यहाँनिर 5 3 इज 15 32 भयो। अब y इक्वल्स टु mx प्लस c सँग कम्पेयर गर्ने हो भने हाम्रो स्लोप कति आउन जान्छ देयरफोर स्लोप अफ बजेट कन्स्ट्रेन्ट इक्वल्स टु -4। यो एउटा तरिका भयो। अर्को तरिकाले पनि झिक्न सकिन्छ। कसरी भन्दा सुरुमा b/px झिक्ने, त्यसै गरी b/py झिक्ने हैन। अथवा यो नगरी पनि तपाईले अर्को तरिका भनेको -px डिभाइडेड बाइ py गर्दा पनि आउँछ। -px डिभाइडेड बाइ py गर्दा पनि भ्यालु त्यही नै आउने हो। यहाँनिर जस्ट मैले एउटा सरल देखाउन खोजेको यसरी काम हुन्छ भनेर है त। निकाल्न चाहिँ यहीँबाट यो -px/py गरेर पनि तपाईहरुले सजिलैसँग निकाल्न सकिहाल्नुहुन्छ। यो दुईटा तरिकामा कुनै एउटा फलो गर्नुहोस्। नेक्स्ट क्वेशन हेरौँ हाम्रो। नेक्स्ट क्वेशन के छ भने अ कम्पनी हैज एन इन्कम of rupees 15,000 to spend on the two goods X and Y whose prices are rupees 100 and rupees 200 रेस्पेक्टिभली। ठीक छ, यो भयो। अब यसपछि हामीलाई धेरैवटा क्वेशनहरु दिएको छ, त्यो क्वेशनहरु लेखौँ है त। पहिलो क्वेशन हामीलाई के दिएको छ भने व्हाट इज द स्लोप अफ बजेट कन्स्ट्रेन्ट। व्हाट इज द स्लोप अफ बजेट कन्स्ट्रेन्ट भन्ने कुरा दिएको छ। ठीक छ। दोस्रो के दिएको छ व्हाट ह्यापन्स टु द स्लोप इफ py राइजेस टु रुपीस 400। What happens to the slope if py rises to rupees 400 छ। त्यसै गरी सी मा के छ what happens to slope if px falls to rupees 50 भनेर छ। नेक्स्ट क्वेशन मा के छ हाम्रो व्हाट ह्यापन्स टु स्लोप इफ इन्कम राइजेस टु 20,000। व्हाट ह्यापन्स टु स्लोप इफ इन्कम राइजेस टु कति त 20,000 भनेर छ। त्यसै गरी अर्को के छ व्हाट ह्यापन्स टु स्लोप इफ इन्कम फल्स टु। व्हाट ह्यापन्स टु slope if income falls to 10,000। यो सबैको एन्सर तपाईको दिमागमा आइसक्यो होला क्वेशन हेर्ने बित्तिकै है। सिम्पल छ क्वेशन। कम्पनीको इन्कम कति छ 15,000 छ र दुईटा गुड्स छ हामीसँग x र y भन्ने गुड्स छ। तिनीहरुको प्राइसेस के दिएको छ 100 दिएको छ र 200 दिएको छ। सुरुमा हामीले के सोधेको छ भन्दा स्लोप अफ बजेट कन्स्ट्रेन्ट निकाल्ने भनेर सोधेको छ। त्यसपछि py राइज हुँदा स्लोपमा के चेन्ज आउँछ, px फल हुँदा स्लोपमा कस्तो चेन्ज आउँछ। त्यसै गरी यदि हाम्रो इन्कम 20,000 पुग्यो भने के हुन्छ, इन्कम 10,000 पुग्यो भने के हुन्छ। त्यति नै हो क्वेशनहरु। यसलाई सल्भ गरौँ। अब पहिलो हामीले स्लोप सोधेको छ। सुरुमा हामीले यो नलेखी के भ्यालुजहरु दिएको छ त्यो कुराहरु लेख्दा ठीक होला है। सपोज इन्कम दिएको छ हामीले यहाँनेरि। इन्कम भनेको कति दिएको छ, इन्कमलाई b लेखौं। b इक्वल्स टु हाम्रो 15,000 भनेर दिएको छ। त्यसै गरी प्राइस अफ x गुड भनेको कति छ 100 छ र प्राइस अफ y भनेको कति छ यहाँनेरि 200 भनेर छ है। अब ए नम्बरमा स्लोप अफ बजेट कन्स्ट्रेन्ट। स्लोप अफ बजेट कन्स्ट्रेन्ट भनेको के हुन्छ -px डिवाइडेड बाइ py हुन्छ। -100 डिवाइडेड बाइ 200 भनेको -1/2 आउन जान्छ। बी नम्बरमा के सोधा छ इफ py राइजेस टु 400। इफ
पी इक्वल्स टु 400 के हुन्छ स्लोप अफ मैले बजेट कन्स्टेन्टलाई बिसी लेखेँ बजेट कन्स्टेन्ट भनेको px डिभाइडेड बाई py हुन गयो -100 डिभाइडेड बाई 400 हुन्छ इक्वल्स टु -1/4 भयो ठिक छ त्यसै गरी थर्डमा के सोधेको छ इफ px फल्स टु 50 इफ px इक्वल्स टु 50 स्लोप अफ बजेट कन्स्टेन्ट भनेको -50 डिभाइडेड बाई 200 हुन्छ यसको भ्यालु पनि -1/4 नै आउँछ डी नम्बरमा के सोधेको छ वाट विल ह्यापन टु स्लोप इफ इन्कम राइजेस टु 20,000 ठिक छ स्लोपको के हुन्छ यदि इन्कम राइजेस टु त्यो भ्यालु है अब इन्कममा चेन्ज भयो भने त के हुन्छ स्लोपमा चेन्ज हुँदैन जस्ट लाइन सर्ने मात्रै हुन्छ अथवा प्यारलल लाइन डेभलप हुन्छ भन्नुको मतलब के भयो त यहाँनिर त्यस्तो केही पनि चेन्ज आउँदैन है त्यसैले यहाँनिर के लेख्न सकिन्छ नो चेन्ज इन स्लोप नो चेन्ज इन स्लोप वेन इन्कम राइजेस टु 20,000 ठिक छ नो चेन्ज इन स्लोप वेन इन्कम राइजेस टु 20,000 त्यसै गरी नो चेन्ज इन स्लोप वेन इन्कम फल्स टु 10,000 दुईटैमा नो चेन्ज इन स्लोप हुन्छ हामीले यो कुरा त पहिले पनि हेरिसके नै हो यहाँनिर है के हुन्छ भनेर ठिक छ ल यति कुरा हामीले यहाँनिर बुझ्यौँ यसपछि अर्को क्वेसन हेरौँ है त नेक्स्ट क्वेसन के छ भने हाम्रो क्वेसन छ मिस्टर टिका has ₹200 to spend on two goods X and Y whose respective prices are 6 and 8 whose respective prices are ₹6 and ₹8 है त्यसपछि अब यसको क्वेशन्सहरु के छ लेखौं यहाँनेर हामीले ड्र अ भनेको छ ड्र अ बजेट लाइन showing all the different combinations of the two goods that can be bought within the given budget so draw a budget line showing all the different combinations of two goods that can be bought within given budget छ एउटा कुरा त्यसपछि के आएको छ त यहाँ सेकेन्डमा भनेको हाम्रो what happens to original budget line if the budget falls by 40% what happens to original budget line if budget falls to 40% yes भयो सी मा के छ what happens to original budget line what happens to original budget line ठीक छ what happens to original budget line if price x is halved ठीक छ त्यसैगरी नेक्स्ट क्वेशन भनेको हाम्रो के भयो त यहाँ डी नम्बरमा what happens to original budget line if price y is के त डबल्ड ठीक छ यही क्वेशनहरु छ हामीसँग चारवटा क्वेशनहरु भयो अब यहाँनेर यही क्वेशनहरु युज गरौँ है त हामी मिस्टर टिकाको कति छ ₹200 छ उहाँसँग जम्मा जम्मी उहाँको बजेट नि कति रुपैयाँ रहेछ ₹200 रहेछ ₹200 भइसकेपछि सुरुमा हामीले त्यही लेख्नु पर्यो बजेट बी भनेको ₹200 हुन गयो ठीक छ बजेट बी भनेको ₹200 हुने भयो त्यसैगरी px को भ्यालु ₹6 भयो र py को भ्यालु के हुन गयो त
8 हुन गयो। px को भ्यालु यति भयो, py को भ्यालु यति भ्यालुजहरू यहाँनिर आउन गयो है। यसपछि हामीले अब सुरुमा ड्र अ बजेट लाइन सोइङ अल द डिफ्रेन्ट कम्बिनेसन्स भनेको छ। ठिक छ, अब यसको लागि सुरुमा इक्वेसन अफ बजेट लाइन लेखौँ। इक्वेसन अफ बजेट लाइन, इक्वेसन अफ बजेट लाइन इज के हुन्छ, x px प्लस y py इक्वल्स टु b भनेर हुन्छ। कति भयो त यहाँ 6x प्लस 8y इक्वल्स टु 200 भनेर भयो। ठिक छ, 6x प्लस 8y इक्वल्स टु 200 भनेर यहाँनिर आउन गयो। अब यसको इक्वेसन हामीले बनाउनु पर्यो। हामीले सुरुमा ल यहाँ इक्वेसन निकालौँ है त, सिम्पल छ। सपोज यो लाइन भयो हाम्रो, त्यसपछि अर्को एउटा लाइन हामी निकालौँ यहाँनिर ठ्याक्कै यतापट्टि आउने लाइन। ल एक्सिस बनाउन खोजेको, यतापट्टि हाम्रो x राखौँ, यतापट्टि हाम्रो y राखौँ, यहाँ 0 राखौँ। अब यही इक्वेसनबाट भ्यालु हेर्दा भइहाल्यो। सपोज हाम्रो x को भ्यालु 0 भयो भने के हुन्छ, x को भ्यालु 0 भयो भने त y को भ्यालु 200 डिभाइडेड बाई 8 हुन्छ। 8 टाइम्स 2 भनेको 16, 8 टाइम्स 5 भनेको 40, यहाँ 0,25 आउँछ। y को भ्यालु 25 आउनुको मतलब x को भ्यालु 0 हुनुको मतलब यदि तपाईँले y वटा गुड्स मात्रै सबै निकाल्ने हो भने, y गुड्सहरू सबै निकाल्ने हो भने तपाईँले 25 वटा गुड्स किन्न सक्नुहुन्छ। त्यसै गरी x को कुरा गर्ने हो भने यदि y इक्वल्स टु 0 सपोज गऱ्यौँ भने x को भ्यालु 200 डिभाइडेड बाई 6 हुन्छ। 6 टाइम्स 2 6 टाइम्स 3 भनेको 18, 18 33.33 आउँछ। कतै यतै आउला, यदि एउटा गुड्स किन्न सक्नुहुन्छ 33.33,0। अब यदि तपाईँले यो दुईटालाई जोड्नु भयो भने तपाईँको बजेट लाइन आयो। यो बजेट लाइनले तपाईँले के दियो त, अब यहाँको तपाईँले कुनै पनि भ्यालु लिनुहोस्। ठिक छ, तपाईँले यहाँको कुनै पनि भ्यालु लिनुभयो भने त्यसले हामीलाई के दिन्छ त, 200 रुपियाँमा हामीले किन्न सक्ने सामानहरूको भ्यालु दिन्छ। ठिक छ, तपाईँले कुनै पनि पोइन्ट लिनुहोस्, त्यहाँबाट तपाईँको x र y को भ्यालु आउँछ, जसले चाहिँ 200 रुपियाँमा कति क्वान्टिटी अफ गुड्सहरू किन्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँनिर दिन्छ यसले है। यो एउटा डेभलप गर्नु पर्यो, यसरी निकाल्न सकिन्छ। दोस्रो क्वेसन के सोधेको छ भने हाम्रो क्वेसन नम्बर ए भयो। ल यो ए भयो। क्वेसन नम्बर बी मा हामीले के सोधेका छन्, वाट हेपन्स टु द ओरिजिनल बजेट लाइन इफ बजेट फल्स 40%। ठिक छ, सपोज ओरिजिनल बजेट बी थियो कति छ 200 र नयाँ बजेट बी 40% भनेको कति हुन्छ, फल्स बिलो 40% है। बजेट फल्स बाई 40% भनेपछि 40/100 इन्टु 200 भनेको कति हुन्छ, 2 क्यान्सल भयो 80 रुपियाँ भनेपछि फल भनेको यति चेन्ज भयो, डेल बी लेखौँ नि त। भनेपछि न्यू बजेट भनेको कति हुन्छ, 200 माइनस 80 भनेको 120 हुन जान्छ। यदि 120 भयो भने हाम्रो इक्वेसनमा के होला हेर्नुहोस् त, 6x प्लस 8y इक्वल्स टु 120 छ। अब यदि x इक्वल्स टु 0 भयो भने y को भ्यालु 120 डिभाइडेड बाई 8 हुन्छ। 8 टाइम्स 1 भनेको 8 अनि त्यसपछि 8 टाइम्स 5 भनेको 40। त्यसै गरी y इक्वल्स टु 0 हुन्छ नि x को भ्यालु 120/6 भनेको 20 आउन जान्छ हैन। जस्ट यति मात्रै डिफ्रेन्ट हुन्छ कि स्लोपमा केही पनि चेन्ज आउँदैन हैन, स्लोपमा चेन्ज आउँदैन, जस्ट के को भ्यालुमा चेन्ज आउने भयो त x र y को ठ्याक्कै अलिकति लोवर हुने भयो। यहाँनेरि पर्ने भयो 0,15, यहाँनेरि पर्ने भयो 20,0, यसरी आउने भयो। यहाँनेरि पनि देखाउन सकिन्छ। सपोज यहाँनेरि पर्ला हाम्रो 0, कति 15 हैन, 15 यहाँनेरि पर्ला र यहाँनेरि पर्ला 20,0। अब यिनीहरूलाई जोड्दाखेरि कस्तो खालको लाइन आउँछ भन्दा प्यारलल लाइन्सहरू नै आउँछ। ठिक छ, यो दुईटा बुझ्नुभयो। त्यसै गरी हाम्रो px को भ्यालुलाई आधा गरियो। ठिक छ, थर्ड नम्बरको क्वेसनमा के छ, px इज हाफ भनेपछि px मैले न्यू भनेर लेखेँ। px न्यू भनेको के हुन्छ, 6 रुपियाँ थियो नि, 6 रुपियाँलाई मैले 6/2 भनेको ₹3 बनाएँ भनेपछि न्यू इक्वेसन के हुन्छ, न्यू इक्वेसन भनेको हाम्रो 3x प्लस 8y इक्वल्स टु 200 हुन्छ। र यहाँनिर यदि
एक्सको भ्यालु 0 हुन्छ भने वाईको भ्यालु त चेन्ज भएन, 8 2 16 8 5 40। तर वाईको भ्यालु 0 हुन्छ भने एक्सको भ्यालु कति आयो त 3 टाइम्स 6 भनेको 18, 3 टाइम्स 6 भनेको 18, 66.67 भनेर आयो। र यदि मैले यसलाई लाइनमा प्लट गरेर देखाउने हो भने यहाँनिर आयो, त्यसपछि यतापट्टि देखाउनु पर्यो अर्को हैन, अलिकति टाढा त हुने भयो, माथिको पोइन्ट्समा चेन्ज आउने भएन, यतै तलतिरको पोइन्ट्सहरूमा चाहिँ हामीले देखाउनु पर्यो। ल हेरौँ है त, यहाँनिर एक्स छ, यहाँनिर वाई छ, पहिले यहीँनिर थियो होला हाम्रो 20,25 र यहाँनिर पुग्यो हाम्रो 66.67,0 र यसरी बन्यो हाम्रो नयाँ लाइन। ठिक छ, हो यो भनेको हाम्रो के भयो त, जब पिएक्स न्यूको भ्यालु आधी हुन जान्छ र यदि वाई डबल भएन त्यति बेला के हुन्छ तपाईँले झिक्न सक्नुहुन्छ। डी नम्बरमा के छ, एक्सको भ्यालु जस्ताको त्यस्तै छ, तर पिवाई न्यू भनेको 8 टाइम्स 2 भनेको कति भयो, ₹16 भयो। हाम्रो नयाँ इक्वेसन के हुन्छ, 6x + 16y = 200 हुन जान्छ। यहाँबाट तपाईँले x = 0 गरेर वाईको भ्यालु भेट्नुहोस्, y = 0 गरेर एक्सको भ्यालु भेट्नुहोस्, एक्सको भ्यालु के आउला सर्टेन यहाँनिर, र त्यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, भ्यालु चाहिँ झिक्न सक्नुहुन्छ हैन। यहाँबाट तपाईँले भ्यालुजहरू झिक्नु होला है, यसरी निकाल्न सकिन्छ। हामीले प्रत्येकको लागि यसपछि के गर्नु पर्यो, ठ्याक्कै यसमा वाई र एक्सको भ्यालु निकाल्ने, अनि अहिलेको जस्तै हाम्रो एक्स र वाई एक्सिस दुईवटा क्रिएट गर्ने, यतापट्टि एक्स भयो, यहाँनिर वाई भयो, र हाम्रो इन्टरसेप्ट्सहरूको भ्यालु हालेर त्यो लाइन डेभलप गरिसकेपछि हाम्रो बजेट लाइन डेभलप हुन्छ त्यसरी हैन। सिम्पल कन्सेप्ट्सहरू हो, तपाईँहरूले जस्ट एउटा बजेट लाइन डेभलप गर्न सिक्नु पर्यो, अनि एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्टको भ्यालुहरू झिक्ने हो, त्यति कुराहरू हो, अरू केही पनि हुँदैन यहाँनिर। जस्ट हामीले अगाडि जुन 4-5 वटा इक्वेसनहरू पढ्यौँ त्यसकै एप्लिकेसन हो, घुमाइ फिराइ यताउता पल्टाइ त्यही एप्लिकेसन हामी युज गरिरहेका छौँ है त। अब एउटा यसको लास्ट क्वेसन गरौँ। क्वेसन के छ भने, एन अफिस हेज अ बजेट, एन अफिस हेज ए budget of rupees 1 lakh to spend 1 lakh to spend on purchasing chairs, and tables whose prices are कति छ, ₹2,000 and ₹3,000 रेस्पेक्टिभली भनेर छ है। अब यसको हामीले के गर्नु पर्यो त, क्वेसन्सहरू हेरौँ है त। सुरुमा पहिलो क्वेसन हामीले के दिएको छन्, राइट डाउन द इक्वेसन अफ बजेट लाइन, राइट डाउन द इक्वेसन अफ बजेट लाइन भनेर छ है त। दोस्रो के छ हाम्रो, फाइन्ड द स्लोप एन्ड इन्टरसेप्ट्स मेड बाई बजेट लाइन भनेर छ। तेस्रोमा हाम्रो के छ, स्केच द ग्राफ अफ बजेट लाइन, स्केच द ग्राफ अफ बजेट लाइन भनेर छ। त्यसै गरी नेक्स्टमा के छ, इफ 20 चेयर्स आर पर्चेज्ड, what number of tables can be purchased for the budget, what number of tables can be purchased from the budget है। त्यसै गरी हाम्रो लास्ट क्वेसन भनेर के छ, what is the maximum number of chairs, what is the max number of chairs that can be purchased by the budget, that can be purchased
बाई द बजेट है। ल अब यो क्वेसन हामीले सल्भ गरौँ। यहाँनिर हेरौँ के कुराहरू छ हामीसँग। इक्वेसन अफ बजेट लाइन, सुरुमा हाम्रो बजेट कति दिएको छ, बजेट बी भनेको मैले यहाँनिर लेखेँ 1 लाख भयो। त्यसै गरी सपोज मैले चेयरलाई चाहिँ चेयरको प्राइस, ठिक छ, चेयरको प्राइसलाई मैले पिएक्स लेखेँ, कति छ हाम्रो चेयरको प्राइस 2000 छ। त्यसै गरी अर्को के छ, टेबल, टेबलको प्राइसलाई मैले पिवाई भनेर लेखेँ 3000 हुन्छ है। र यो यक्स भनेको हामीले यक्सवटा चेयर किन्नु पर्यो र वाईवटा चेयर किन्न सकिन्छ भन्ने हो भने पहिलो के छ, इक्वेसन अफ बजेट लाइन। द इक्वेसन अफ बजेट लाइन इज, द इक्वेसन अफ बजेट लाइन इज के लेख्न सकिन्छ, पिएक्स टाइम्स यक्स प्लस पिवाई टाइम्स वाई इक्वल्स टु बी लेख्न सकिन्छ। और यहाँनिर पिएक्स भनेको 2000 भयो, 2000 यक्स प्लस 3000 वाई इक्वल्स टु 1 लाख हुन्छ होइन। और यहाँ हामीले 2x प्लस 3y इक्वल्स टु 100 पनि लेख्न मिल्छ। सबैबाट 1000 क्यान्सल गऱ्यौँ, जुन हाम्रो इक्वेसन हुन गयो। यो हाम्रो इक्वेसन अफ बजेट लाइन हुन गयो। दोस्रोमा के बेट भनेको छ, स्लोप र इन्टरसेप्ट बेट भनेको छ। स्लोप अफ बजेट लाइन के हुन्छ, स्लोप अफ बजेट लाइन इक्वल्स टु माइनस पिएक्स बाई पिवाई हुन्छ। अब माइनस पिएक्स भनेपछि -2 भयो, 3 आउन जान्छ, ठिक छ, भनेपछि -2/3 भनेको हाम्रो आयो। अब इन्टरसेप्ट्सहरूको भ्यालु भेट्नु पर्यो। इन्टरसेप्ट्सको भ्यालु भेट्न के गर्नु पर्यो, इफ x इक्वल्स टु 0 y को भ्यालु 100/3 हुन्छ। इफ y इक्वल्स टु 0 x को भ्यालु कति हुन्छ, 50 हुन जान्छ। यो नै के हो त, हाम्रो इन्टरसेप्ट्सको भ्यालुहरू हो, ठिक छ। हाम्रो यो y इन्टरसेप्ट भयो, y इन्टरसेप्ट, र यो भ्यालु भनेको हाम्रो x इन्टरसेप्ट हुन गयो, ठिक छ, x इन्टरसेप्ट र y इन्टरसेप्ट। अब नेक्स्टमा हामीले बजेट लाइन के गर्नु पर्यो त, ड्र गर्नु पर्यो। यो एउटा लाइन आयो यहाँ, यतापट्टि हाम्रो एक्सिस ड्र गरिरहेछौँ हामीले, यतापट्टि अर्को एक्सिस आउन गयो, यो भयो, यसलाई हल्का ढल्काइदिउँ, स्वाट यता स्वाट यता एक्स यता वाई। अब यक्स इन्टरसेप्ट भनेको 50 छ, सपोज यहाँनिर 50 पर्छ, 50,0 है। यहाँनिर तपाईँको 100 0,100/3 पर्छ वाई इन्टरसेप्टमा, र यहाँबाट जोड्दाखेरि के आयो त, हाम्रो बजेट लाइन आउन गयो, ठिक छ, बुझियो कुरा। ल यति नै हो। नेक्स्टमा के सोधेको छ, यदि 20वटा चेयर पर्चेस गरिन्छ भने वाट टेबल्स क्यान बी ब्रड। सपोज यक्स इक्वल्स टु 20 हुन्छ भने हाम्रो 2 टाइम्स 20 प्लस 3 टाइम्स वाई भनेको कति छ, 100 छ यहाँनिर, 100। 3y भनेको कति आउँछ, 100 माइनस 40 इक्वल्स टु 60 हुन्छ, भनेपछि y इक्वल्स टु 20। सो यदि हामीले 20वटा चेयर किन्यौँ भने 20वटै के किन्न सक्छौँ, टेबल किन्न सक्छौँ। नेक्स्टमा के सोधेको छ, म्याक्सिमम नम्बर अफ चेयर्स द्याट क्यान बी पर्चेस्ड। भनेपछि म्याक्सिमम नम्बर अफ चेयर्स किन्नको लागि हामीले टेबल्सको नम्बर 0 राख्छौँ। म्याक्सिमम कति किन्न सक्छौँ भन्दाखेरि सबै पैसाले हामीले चेयर किन्न सक्छौँ नि। y0 राख्यौँ भने 2x इक्वल्स टु 100 हुन्छ र x को भ्यालु कति आउँछ, 50 हुन्छ। म्याक्सिमम नम्बर अफ चेयर तपाईँले कतिवटा किन्न सक्नुहुन्छ, 50वटा चेयर किन्न सक्नुहुन्छ। 50वटा चेयर यहाँनिर तपाईँले दिए जस्तै 50वटा चेयर किन्न सक्नुहुन्छ, 100/3 वटा टेबलहरू किन्न सक्नुहुन्छ, ठिक छ। सो यसरी हामीले के सक्यौँ त, यहाँनिर बजेट एन्ड कस्ट कन्स्टेन्ट्सको कुराहरू पनि सक्यौँ, इक्वेसनहरू हेऱ्यौँ र यसको प्रब्लम्सहरू हामीले सल्भ गऱ्यौँ, ठिक छ। र हामी स्ट्रेट लाइन एन्ड फङ्सन्समा कहाँनिर पुग्यौँ त, हेर्नुहोस् त, हाम्रो बजेट एन्ड कस्ट कन्स्टेन्ट्स पनि सक्यो। अब हाम्रो लास्ट टपिक बाँकी रहेको भनेको मेथड अफ लिस्ट स्क्वायर्स भन्ने टपिक बाँकी छ है त। यहाँसम्म केही बुझ्नु भएको छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।